नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पार्ट 8 मा रहेको पदार्थको अवस्था परिवर्तन अन्तर्गत पग्लनु र जम्नुको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, हामी हाम्रो कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आजको कक्षामा हामीले पदार्थको अवस्थाको परिवर्तनको बारेमा पढ्न गइरहेका छौँ र आज हामी पदार्थहरू, हाम्रो वरिपरि रहेका पदार्थहरू के कस्ता अवस्थामा रहेका छन् त्यसको बारेमा जानकारी लिनेछौँ र त्यसपछि पग्लनु अर्थात् मेल्टिङ भनेको के हो र त्यो कसरी हुने गर्छ र तेस्रो नम्बरमा जम्नु अर्थात् फ्रिजिङ भनेको के हो र त्यो कसरी हुने गर्छ त्यसको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, आजको कक्षा सुरु गरौँ। आजको पहिलो विषयवस्तु रहेको छ पदार्थका अवस्थाहरू। हामीले देख्ने वरिपरि पदार्थहरू जहिले पनि तिनवटा अवस्थामा रहेका हुन्छन्। तिनीहरू भनेको पहिलो ठोस, त्यसपछि तरल र बाफ। हाम्रा वरिपरिको पदार्थहरूलाई हामीले कि त सलिडमा, कि लिक्विड स्टेटमा, कि ग्यास स्टेटमा देख्ने गर्छौँ र सबै पदार्थहरू जति पनि हाम्रो संसारमा रहेका चिजहरू छन् यी तीन अवस्थामा रहेका हुन्छन् भने यो तीन अवस्था बाहेक अरू अवस्थामा कहिले पनि पाइँदैन। ठोस पदार्थ भनेको सलिड मेटेरियल्स, अब थोरै हामीले चाहिँ जस्तो यो मलिकुलर स्ट्रक्चर भन्छ, जस्तो भित्री उनीहरूको चाहिँ भित्री संरचना कस्तो हुन्छ भन्दाखेरि, जस्तो एउटा चाहिँ मैले यो चाहिँ सानो यो फलामको रड लिएँ भने यो फलामलाई हामी के भन्न सक्छौँ त भन्दाखेरि यो भनेको हाम्रो ठोस पदार्थ, यो सलिड पदार्थ हो र यो भित्रको एटमहरू र मलिक्युल्सहरू कसरी मिलेर बसेको हुन्छ त भन्दाखेरि एकदमै खाँदिएर बसेको हुन्छ। जस्तो यो हाम्रो चाहिँ भित्रको चाहिँ यो मलिक्युल्सहरू है, मलिक्युल्सहरू जस्तो उस सबै पदार्थहरू चाहिँ यो मलिक्युल्सले बनेको हुन्छ। यो हाम्रो सलिडमा अर्थात् ठोस पदार्थमा चाहिँ मलिक्युल्सहरू एकदमै एकअर्कासँग खाँदिएर र टाँसिएर बसेको हुन्छ, सलिडमा यस्तो हुन्छ भने। तरल पदार्थमा चाहिँ जस्तो यो मैले तरल पदार्थ मैले यो पानी लिएँ भने, यो पानी लिएँ भने यो तरल पदार्थमा यो लिक्विड स्टेटमा चाहिँ यो मलिक्युल्सहरू चाहिँ एकअर्काबाट अलिकति फरक भएर बसेको हुन्छ। जस्तो यो चाहिँ पानीको संरचना, यो पानीको मलिक्युल्सहरू भयो, यो मलिक्युल्सहरू चाहिँ एकअर्काबाट अलिक छुट्टा छुट्टै बसेको हुन्छ भने बाफमा चाहिँ कस्तो अवस्था रहेको हुन्छ त भन्दाखेरि बाफमा चाहिँ यो ग्यासको मलिक्युल्सहरू एउटादेखि अर्को धेरै नै धेरै टाढा बसेको हुन्छ, एकअर्काभन्दा यो एउटा मलिक्युलभन्दा अर्को मलिक्युल धेरै पर बसेको हुन्छ है। र यो ठोस पदार्थ भनेको त्यस्तो पदार्थ जसमा चाहिँ भित्रको मलिक्युल्सहरू एकअर्कासँग एकदमै टाँसिएर खाँदिएर बसेको हुन्छ भने, पानीमा चाहिँ तरल पदार्थ भनेको त्यस्तो पदार्थ जसमा चाहिँ बिचबिचमा थोरै थोरै यो यसलाई हामी इन्टरमलिक्युलर ग्याप भन्छौँ, इन्टरमलिक्युलर स्पेस अर इन्टरमलिक्युलर ग्याप, यो बिचको ग्यापहरू चाहिँ एकअर्काको एउटा मलिक्युलभन्दा अर्को मलिक्युलको बिचमा चाहिँ थोरै थोरै चाहिँ स्पेस अर्थात् ग्याप रहेको हुन्छ भने ग्यासमा चाहिँ एकअर्कामा चाहिँ धेरै फरक रहेको हुन्छ। एउटा मलिक्युलदेखि अर्को मलिक्युलको चाहिँ फरक भनेको भित्रको बिचको चाहिँ स्पेस भनेको धेरै नै रहेको हुन्छ। हाम्रो संसारमा पाइने यो ठोस, तरल र बाफ पदार्थहरू भिन्न भिन्नै रहेको हुन्छ। ठोस पदार्थको एक्जाम्पलको लागि जस्तै हामीले आइस भन्न सक्छौँ, बरफ होइन, फलाम अथवा मेटल्सहरू, डेस्कहरू, डेस्क चेयर जति पनि हामीले देख्न छुन सक्छौँ त्यो पदार्थहरू चाहिँ सारो मेटेरियल्सहरू, सारो चिजहरू सबै ठोस पदार्थ हुन् भने, तरल पदार्थहरू विशेष गरी पानीहरू हुन्छन्, पानी होइन, पानी एउटा बेस्ट इक्जाम्पल हो। त्यसपछि बाफ भनेको ग्यासेस स्टेट भनेको चाहिँ हाम्रो चाहिँ क्लाउड पनि एउटा ग्यास स्टेटको उस हो। त्यसपछि वाटर भेपर हुन्छ र ग्यासेसहरू धेरै किसिमका ग्यासेसहरू छन् जस्तै हाइड्रोजन, कार्बन डाइअक्साइड, नाइट्रोजन, अक्सिजन, यो सबै चाहिँ हाम्रो के त ग्यासेस स्टेट भयो है। अब हामीले पदार्थको अवस्था परिवर्तन भनेको के त भन्दाखेरि, जस्तो हामीले सलिड अर्थात् ठोसलाई चाहिँ तरलमा, तरललाई बाफमा, अथवा बाफबाट तरलमा, तरलबाट ठोस पदार्थमा, यसरी एउटा अवस्थाबाट अर्को अवस्थामा चाहिँ परिवर्तन लिएर आउनुलाई नै हामी के भन्छौँ, पदार्थको अवस्था परिवर्तन भन्छौँ। जस्तै उदाहरणको लागि हामीले हेर्न सक्छौँ, बरफ भनेको हाम्रो आइस, बरफ अर्थात् आइस चाहिँ हाम्रो ठोस पदार्थ अर्थात् सलिड हो भने त्यसलाई तताउँदाखेरि त्यसबाट आउने जुन हिट इनर्जी छ जसलाई हामी तापशक्ति भन्छौँ, तापशक्ति अर्थात् हिट इनर्जी, जब हिट इनर्जी चाहिँ बरफले एब्जर्ब गर्छ अर्थात् बरफले लिने गर्छ, त्यसले के त त्यो
हिट इनर्जी पाएर त्यो चाहिँ केमा परिवर्तन हुन्छ पानी अर्थात् तरल अवस्थामा परिवर्तन हुन्छ भने पानीलाई अझै तताउँदै जाने हो भने अझै तताउँदै जाने हो भने चाहिँ त्यो केमा बाफमा चेन्ज हुन्छ अर्थात् ग्यासमा हुन्छ यो बाफ भनेको हामीले चाहिँ वाटर भ्यापर भन्छौँ र वाटर भ्यापरमा चेन्ज भएर जान्छ यसरी हामीले एउटै वस्तु हो जस्तो त्यो सबै पानी नै हो पानीको अवस्था मात्र फरक जस्तो पानी चाहिँ जमेर बस्दाखेरि त्यसलाई हामी चाहिँ बरफ भन्छौँ भने त्यसलाई तताएर ग्यासमा चेन्ज गर्ने हो भने त्यसलाई चाहिँ हामी के भन्छौँ वाटर भ्यापर भन्छौँ त्यसैले एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन गर्नको लागि पहिलो चिज हामीलाई एउटा एकदमै इम्पोर्टेन्ट अर्थात् महत्त्वपूर्ण चिज हामीलाई के चाहिने रहेछ हिट इनर्जी अर्थात् तताउनु पर्छ त्यसै गरेर अब हामीलाई बाफबाट फेरि पानीमा परिवर्तन गर्नु पऱ्यो भने बाफलाई हामीले चिसो अर्थात् त्यसलाई चिसाइदिँदाखेरि चाहिँ के हुन्छ यो चाहिँ बाफ चाहिँ फेरि पानी अवस्था परिवर्तन हुन्छ भने फेरि पानीलाई पनि अझै चिसो बनाइदियो भने त्यो के त बरफमा चाहिँ चेन्ज भएर जान्छ त्यसैले हामीले अवस्था परिवर्तन गर्नको लागि दुईवटा चिजहरू देख्यौँ एउटा भनेको हामीले ताप अथवा हिट इनर्जी अर्थात् तापशक्ति एउटा हिट इनर्जी चाहिने रहेछ भने त्यसलाई चाहिँ अर्को भनेको चाहिँ चिसाउनु पर्ने रहेछ अर्थात् कुलिङ गर्नुपर्ने रहेछ हामीले तताएर या चिसाएर हामीले कुनै पनि अब वस्तुको चाहिँ अवस्था परिवर्तन गर्न सक्छौँ जस्तै अर्को उदाहरणको लागि हामीले जस्तो फलाम है फलामलाई पनि हामीले चाहिँ मेल्ट गर्नु पऱ्यो भने त्यसलाई चाहिँ तताएर हामीले चाहिँ लिक्विड स्टेटमा तरल अवस्थामा लैजानु पऱ्यो भने फलामलाई हामीले धेरै टेम्परेचरमा चाहिँ तताएर त्यसलाई आगोमा बालेर त्यसलाई चेन्ज गर्दाखेरि चाहिँ त्यो चाहिँ तरल पदार्थमा चेन्ज भएर जान्छ यसरी तताएर चाहिँ हामीले के गर्न सक्ने रहेछौँ त भन्दाखेरि तातोले हामीले ठोसबाट तरलमा र तरलबाट अझै ततायो भने त्यसलाई चाहिँ हामीले बाफमा अर्थात् ग्यासमा चाहिँ परिवर्तन गर्न सक्ने रहेछौँ त्यसै गरेर हामीले ग्यासलाई चाहिँ चिसो बनाइदिएर चिसो बनाएर बाफलाई हामीले फेरि ग्यासलाई हामीले केमा तरल पदार्थमा र तरल पदार्थलाई अझै चिसाउँदाखेरि हामीले ठोस वस्तुमा चाहिँ हामीले परिवर्तन गर्न सक्ने रहेछौँ है अब हाम्रो आजको दोस्रो विषयवस्तु हामी पग्लनु अर्थात् मेल्टिङमा जाँदैछौँ पग्लनु अर्थात् मेल्टिङ भनेको के हो त भन्दाखेरि हामीले ठोस पदार्थलाई यदि हिट इनर्जी अर्थात् त्यसलाई तताएर हामीले तरल पदार्थमा परिवर्तन गर्यो भने त्यसलाई हामी के भन्छौँ मेल्टिङ भन्छौँ ठोस पदार्थलाई तरल पदार्थमा तताएर परिवर्तन गर्नुलाई नै हामी के भन्छौँ मेल्टिङ भन्छौँ उदाहरणको लागि जस्तो हामीले एउटा बिकरमा यो भाँडामा बिकर अर्थात् भाँडामा हामीले चाहिँ यो आइसको डल्लाहरू लिएको छौँ यो आइस हो यो आइसको डल्लाहरूलाई तलबाट यो स्पिरिट ल्याम्पले चाहिँ हामीले के गरिरहेछौँ त भन्दाखेरि तताइरहेछौँ र जब यो स्पिरिट ल्याम्पबाट चाहिँ यसरी तताउँदै गइराख्दाखेरि चाहिँ यो हाम्रो आइसहरू चाहिँ थोरै गरेर यसरी पानीमा परिवर्तन भइरहेको छ र यो पानीमा परिवर्तन हुनुमा यो जुन हिट इनर्जी छ यहाँबाट आएको हिट इनर्जीले गर्दाखेरि अर्थात् तापशक्तिले गर्दाखेरि यो आइसलाई चाहिँ यो आइसलाई हामीले पानीमा परिवर्तन गरिरहेको छ र यसरी हामीले ठोस वस्तु अर्थात् आइसलाई चाहिँ हामीले पानीमा परिवर्तन गर्नुलाई नै हामी के भन्छौँ त मेल्टिङ भन्छौँ अब मेल्टिङको अर्को उदाहरण के हुनसक्छ भन्दाखेरि जस्तो हामीले मैनबत्ती बाल्दाखेरि यो मैनबत्ती बालिरहेको छौँ र यो मैनबत्ती बाल्दाखेरि यो मैनबत्तीको तापले गर्दाखेरि यो जुन ताप छ यो माथिपट्टिबाट निस्केको ताप यो तापले गर्दाखेरि यो मैनबत्ती पग्लिँदै जान्छ र यो पनि एउटा उदाहरण हो मेल्टिङको जस्तो जब हामीले चाहिँ यो मैन चाहिँ सलिड हो अर्थात् ठोस पदार्थ हो जब यसले ताप पाउँछ यो मैनको चाहिँ हामीले मैनबाट चाहिँ निस्किने चाहिँ जुन चाहिँ साना यस्तो थोप्ला जस्तो पानी जस्तो थोप्ला जस्तो देख्न सक्छौँ यो थोप्लाहरू चाहिँ के हो त भन्दाखेरि तरल पदार्थ हो त्यसैले हामीले ठोस पदार्थलाई तरल पदार्थमा चाहिँ परिवर्तन गर्नुलाई नै हामी के भन्छौँ त पग्लनु अर्थात् मेल्टिङ भन्छौँ जम्नु अर्थात् फ्रिजिङ भनेको तरल पदार्थको अवस्था भएको पदार्थलाई तरल अवस्थामा रहेको पदार्थलाई हामीले ठोस अवस्थामा परिवर्तन गर्नुलाई नै हामी के भन्छौँ त यसलाई चाहिँ हामी फ्रिजिङ भन्छौँ र तरल पदार्थबाट ठोस पदार्थमा लैजानको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि चिस्याउनुपर्छ चिस्याउँदा मात्रै के त तरल पदार्थ चाहिँ हाम्रो ठोस पदार्थमा परिवर्तन हुन्छ अर्थात् हामीले चाहिँ लिक्विडलाई हामीले कुल गर्यो भने मात्र हामीले के त सलिडमा चेन्ज गर्न सक्छौँ है जस्तै हामीले पानीलाई यदि त्यसलाई एकदमै चिसो बनाएर चिसाइदियौँ भने यसलाई कुलिङ गर्यो भने
के त पानीलाई कुल गर्ने बित्तिकै कुलिङ गर्यो भने केमा चेन्ज हुन्छ आइसमा चेन्ज हुन्छ यो आइस भनेको हाम्रो सलिड हो र वाटर भनेको हाम्रो के हो लिक्विड हो यसरी हामीले लिक्विडलाई सलिडमा चेन्ज गर्ने अवस्थालाई नै हामी के भन्छौँ त भन्दाखेरि यसलाई फ्रिजिङ भन्छौँ अर्थात् जम्नु भन्छौँ जस्तै अर्को उदाहरणको लागि हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि हाम्रो घरमा रहेको मैनबत्तीलाई हामीले जब हामीले त्यसलाई सल्काएर आगो बाल्छौँ आगो बालिसकेपछि जुन चाहिँ भागमा हामीले चाहिँ यो मैनबत्तीमा आगो बलिरहेको छ यो आगो बलेको भागको तलपट्टि हामीले यहाँनिर यो भागमा हेर्ने हो भने यो भागमा थोरै हामीले चाहिँ थोरै पानी जस्तो तरल अवस्थाको चाहिँ हामीले मैन देख्छौँ त्यो मैन तरल अवस्थाको मैन हाम्रो छेउछेउबाट पग्लेर यसरी छेउछेउमा जम्मा पनि भएर बसेको हुन्छ यसरी जम्मा भएर बसेको हुन्छ यो माथिपट्टि पाउने भाग चाहिँ हाम्रो तरल भाग भयो भने यो तलपट्टिको यसरी बगेर बनेको भाग चाहिँ हामी के हो त ठोस भाग हो अब यो ठोस भाग र तरल भागमा यो हामीले तरल भागलाई यसरी भुइँमा पोखायौँ भने पनि त्यो भुइँमा पोखाइसकेपछि जब यसले पाएको ताप छ यसले पाएको हिट इनर्जी छ यो हिट इनर्जी जब यसले चाहिँ बाहिर इन्भाइरोमेन्टमा यसरी हराउँदै जान्छ यसले हराउँदै गइसकेपछि फेरि यो तरल पदार्थ केमा चेन्ज हुन्छ त ठोस पदार्थमा चेन्ज हुन्छ यो त भाइ बहिनीहरूले घरमा पनि गरेर हेर्न सक्नुहुन्छ जसमा चाहिँ हामीले मैनबत्तीको माथिको तरल भागलाई चाहिँ भुइँमा यसरी राख्दाखेरि चाहिँ केमा त्यो चाहिँ ताप उसको चाहिँ हिट इनर्जी हराएर गइसकेपछि त्यो चाहिँ फेरि केमा चेन्ज हुन्छ त ठोस अवस्थामा चेन्ज हुन्छ हामीले यसरी पोखाउँदाखेरि माथिबाट आएको तातो सबै सेलाएर अर्थात् चिसो बनाइसकेपछि यो तरल पदार्थ चाहिँ ठोस पदार्थमा के त परिवर्तन भएर जान्छ त्यस्तै गरेर अर्को इक्जाम्पल छ हाम्रो अर्को उदाहरण भनेको तरल अवस्थाको फलामलाई हामीले भाँडाकुँडाहरू बनाउन सक्छौँ जस्तो सुकै भाँडाकुँडाको चाहिँ आकार दिएर हामीले भाँडाकुँडाहरू बनाउन सक्छौँ जस्तै हामीले चाहिँ कराही बनाउन सक्छौँ प्रेसर कुकरहरू बनाउन सक्छौँ होइन सो पहिला सुरु यो आकार दिनको लागि के त फलामहरूलाई बेसरी तताएर यसलाई चाहिँ तरल अवस्थामा लगिन्छ र त्यो तरल अवस्थाको फलामलाई चाहिँ फेरि हामीले सेलाएर यसलाई भाँडाकुँडाहरू बनाउन को लागि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ यसरी हामीले तरल अवस्थाको चिजलाई सेलाइदियो भने हामीले ठोस अवस्था अर्थात् सलिडमा चेन्ज गर्न सक्ने रहेछौँ हस्त भाइ बहिनीहरू आजको लागि यति नै आजको लागि तपाईँहरूलाई गृह कार्य छोडेर जानेछु आजको गृह कार्य रहेको छ नम्बर एकमा रहेको छ पदार्थको अवस्था परिवर्तन भनेको के हो त्यसलाई लेख्नुहोला नम्बर दुईमा जम्नु भनेको के हो उदाहरण दिनुहोस् र नम्बर तिनमा पग्लनु भनेको के हो त्यसको उदाहरण दिनुहोला हस्त भाइ बहिनीहरू आजको कक्षा यहीँ समाप्त भएको छ तपाईँहरूलाई कुनै जिज्ञासा सल्लाह या सुझाव छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np धन्यवाद